हाम्रो जुन चेलीहरूलाई निर्ममतापूर्वक कुटपिट गरी संवेदनशील अङ्गमा लट्ठीले घोस्ने लुगा फुगाल्ने प्यान्ट फुगाल्ने सम्मको हरकत गरेको छ पक्रेर यसको घोर विरोध गर्न चाहन्छु र होइन भने आगो चल्छ यो देशमा यो आन्दोलन नै कदापि रोक्ने छैन अन्तिमसम्म लड्नेछु त्यो अदालत भनेको उहाँको निकट अदालत हो सुरक्षाकर्मी पनि उहाँको निकट सुरक्षाकर्मी हो यस्तो न्यायाधीशलाई पनि कारवाही हुनुपर्छ शीतल पाण्डेको लाइसेन्स खारेज हुनुपर्छ नमस्ते पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु मेरो परिचय चाहिँ रामेछाप जिल्ला दोरम्बर सैलुङ गाउँपालिका वडा नम्बर 7 जन्मेको मेरो घर जन्मघर र अहिले चाहिँ तामाङ मौलिक कलाकार र नेपाल तामाङ मौलिक भाइलान हान सङ्घको चाहिँ उपाध्यक्ष छु यहाँ अहिले तपाईँ माइती घरमा किन आउनुभयो अहिले माइती घरमा चाहिँ हाम्रो यहाँ सम्पूर्ण तामाङ समुदाय र मगर समुदायप्रति जुन शीतल पाण्डे अधिवक्ताज्यूले हामी तामाङ समुदाय र मगर समुदायप्रति चाहिँ लक्षित गर्दै दिदीबहिनी दाजुभाइ बिचमा विवाह हुने र यिनीहरूबाट जन्मेको सन्तान चाहिँ पशुभन्दा निज हुने एउटा क्रिमिनल तरिकाले मूर्ख टाइपको त्यस्तो खालको उशृङ्खलाहरू चाहिँ जन्मिने भएको छ भन्ने खालको एउटा अभिशब्द उहाँले बोल्नुभएको हुनाले होइन यो माफीले हामीले यत्रो दिनसम्म अदालतले पनि अब छोडिसकेको होइन यो अदालत हाम्रो लागि अदालत होइन यो अदालत भनेको उहाँको निकट अदालत हो सुरक्षाकर्मी पनि उहाँको निकट सुरक्षाकर्मी हो यस्तो न्यायाधीशलाई पनि कारवाही हुनुपर्छ हाम्रो माग यो हो र शीतल पाण्डेको लाइसेन्स खारेज हुनुपर्छ र शीतल पाण्डेको चाहिँ अधिवक्ताको लाइसेन्स खारेज गरी नेपाल सरकारको कुनै पनि जातीय समुदायमाथि पर्नु गएको असर पर्नु गएको विभेदकारी शब्दलाई उहाँलाई नेपालको कानुन संविधानभित्र जे छ त्यसमा नेपाल सरकारले कानुन बन्दुङ कारवाही गरी पाउँ भनेर चाहिँ हामी विरोधमा आएको हौँ र हामीले त्यो उहाँले जस्तो माफी मागे भनेर हामी छोड्नेवाला त्यस्तो पनि माफी हुन्छ अस्ति यो टेकु घटना चाहिँ के कसरी भएको थियो थोरै बताइदिनु न प्रहरीहरूले चाहिँ तपाईँमाथि के दमन गर्यो भनेर हामीले देखिरहेको छौँ होइन तपाईँहरू समाचारहरूमा आएको थियो के त्यो घटना चाहिँ के कारण हुन गयो त्यो घटनाहरू घटना हाम्रो शान्तिपूर्ण र्याली जुन के अरे विरोध सभा थिए हामी चाहिँ शीतल पाण्डेजीलाई काठमाडौँ जिल्ला परिषदमा पोख्रो जुन हामीले निवेदन दिएका थियौँ र त्यहाँबाट हामीले निवेदन दिएर पनि 7 दिनसम्म पनि उहाँलाई पक्रो गर्नु भएन पक्रिनु भएन नेपाल सरकारको जुन प्रशासनहरूले अथवा नेपाल सरकारले पक्रो नगरिसकेपछि हामीले उहाँलाई पक्रेर कारवाही गरी पाउँ भनेर चाहिँ हामी जुन विरोध सभामा पुगेको थिएँ र हाम्रो हामीलाई चाहिँ जुन कुरा त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ हामी धर्ना दिइसकेपछि शीतल पाण्डे भित्र ल्याएको छ भन्ने जस्तो एउटा सुरक्षाकर्मीले भन्नुभयो र हामीले जुन हाम्रो तामाङ खेदुङ्ग अध्यक्ष मोहन गोलेजी र मगरात सङ्घ अध्यक्ष उहाँ त्यहाँभित्र गएर हेरेर आइसकेपछि भित्र रहेछ भन्ने कुरा गर्नुभयो ल ठिक छ भित्र छ भने अब हामी छोटो रूपमा कोन सभा गरौँ 5 मिनटभित्र हाम्रो कोन सभा सिताएर हामी जाउँ भन्ने हिसाबले हामी जुन बसेको मात्रै त्यो साइड लाएर त्यतिखेर पुरा घेरो हालेर र एउटा सिभिल पुलिसमा प्रशासन आएर सिभिलमा आएर एउटा ढुङ्गा पठाएको जस्तो गरेर हामीलाई घेरेर हाम्रो निर्ममपूर्वक हाम्रो जुन तामाङ समुदाय र मगर समुदायको चेली दाजुभाइलाई जुन काठमाडौँ परिषदका डिएसपी जुन डिएसपी साहब एएसपी साहब हुनुहुन्छ होइन दानबहादुर कार्कीज्यू उहाँको आदेशमा हाम्रो जुन चेलीहरूलाई निर्ममतापूर्वक कुटपिट गरी संवेदनशील अङ्गमा लट्ठीले घोस्ने लुगा फुगाल्ने प्यान्ट फुगाल्ने सम्मको हरकत गरेको छ पक्रेर यसको घोर विरोध गर्न चाहन्छु र यसमा नेपाल सरकारले क्षतिपूर्तिसहित नेपाल सरकार र अदालतले माफी मागेर हामी समुदायलाई कसरी हाम्रो माग पुरा गर्ने हो होइन भने आगो चल्छ यो देशमा हामी युकौँदी आदिम कालदेखि हामी बसोबास गरेको मूलवासी तामाङ समुदाय र मगर समुदायलाई दबाउनु खोज्ने राणा कालदेखि पञ्चेकालदेखि
हामीलाई पिपको दर्जामा राखेर हामीलाई भरिएको दर्जामा राखेर कतिसम्म चुप लाग्ने हामी के अन्याय गर्ने हामीले अन्याय हुँदाखेरि हामीले न्याय माग्नु जाँदाखेरि के हामीले जबरजस्ती दबाउनु खोज्ने बुझ्न खोजेको त्यो तपाईँ शान्तिपूर्ण तरिकाले धरना दिन जानुभएको थियो अनि यो घटना चाहिँ कसरी हिंसक बन्न पुग्यो भनेको के कारण धरना अघि नै भन्यो तपाईँलाई हामी 5 मिनटमा कोन सभा सितम हामी जाउँ भनेर यसो बसेर माया खोजेको त मायाकै छैन पुलिसले भित्र लगिसकेछ अनि त्यसपछि अलि थोरै अल्मल्यो अल्मलिसकेपछि हामी अब कोन सभाबाट यहाँ भित्र छरे अब हामी कानुनी प्रक्रियामा जान्छौँ भन्ने जुन कोन सभा गर्नु लाग्ने बेलामा एउटा सिभिल पुलिस आएर एउटा ढुङ्गा छोडेको जस्तो गरेर त्यहीँ हामीलाई घेरा हालेर हाम्रो कुटपिट गरेको छ यसबाट सुरु भएको डिएसपीलाई तपाईँहरूले प्रहार गर्नुभयो भन्ने छ नि त्यो चाहिँ षड्यन्त्रपूर्वक नै भएको हो डिएसपीलाई डिएसपीलाई जसरी सुरुमा चाहिँ तपाईँहरूबाट बोतल अथवा ढुङ्गा के प्रहार भयो भन्नुभयो भने त हामीले त्यो प्रहार गरेको छैन हामीले जुन उहाँहरूसँग फर्स्टमा चाहिँ उहाँहरूले अलिकति गेटमा छेक्नु पुगेको रहेछ अनि उहाँहरूले गेटमा भयो भनेर बङ बङ हाम्रो चेली हामी सबैले ठेल्दाखेरि चाहिँ थोरै घचाघच मात्रै भएको हो तर त्यस्तो हामीले कुनै पनि हालतमा हामीले त्यस्तो प्रहार गरेको छैन हाम्रो जुन आगामी दिनमा शीतल पाण्डेलाई नेपाल सरकारले तुरन्त आजको दिनभरमा उहाँलाई पक्राउ गरेर नेपालको कानुन बमोजिम उहाँलाई जे जति छ कति कारवाही हुनुपर्छ त्यो गरेन भने हामी यो आन्दोलन नै कदापि रोक्ने छैन अन्तिमसम्म लड्नेछु यो मुद्दामा हजुर।